3000 आउने भएछ त म दौडै जान्छु मेरो ट्रेनिङ हुन्छ भनेर म त्यो 3000 पाउन गर्दै म रारा पुगेँ रारा त्यो सामान बुझाएर म बेलुका परि फर्केँ फर्केर आएँ किनभने एउटा खेलाडीको पीडा भन्ने कुरो खेलाडी नै थाहा हुँदो रहेछ अरूलाई थाहा हुँदो रहेछ भन्ने मैले आफूले मनन गरेको छु तर के हुँदो रहेछ भने बाहिर खेल्दा गएपछि कस्तो हुँदो रहेछ भने आफ्नो देशको माया बढी हुँदो रहेछ एउटा नेपालको झन्डा खाडो गर्न पायो भने दुनियाँले त्यो झन्डा हेर्दो रहेछ त्यहाँको मान्छेले नेपाल भनेर हेर्दो रहेछ मलाई सबभन्दा गौरव त्यो लाग्ने त्यस 35 खेलाडीहरू उहाँ ट्रेनिङमा छन् मलाई फेरि फोन गरिरहेको छन् कहिले आउने भनिरहेको छन् किनभने मेरो ध्यानै जुम्ला छ म यहाँ आउने पनि थिएन अब यो स्पोन्सर जुटाउन किनभने अब हामी कहाँ त्यत्रो फ्याक्ट्री पनि छैन केही पनि छैन अब आउनु पर्ने काठमाडौँ भयो उनीहरूले हामी कर्णालीको दूरदराजको मान्छेलाई साँच्चै काम गर्न गाह्रो छ मान्छेले फोटो देखाएर के के गरेर फन्ड गरिरहेछ तर साँच्चीकै स्पोर्ट्स क्षेत्रमा काम गर्न धेरै गाह्रो भइरहेछ त्यसको जन्त उदाहरणहरूका हुन्छ उहाँको धेरै अपर्च्युनिटी विदेशमा पढ्ने अपर्च्युनिटी हुँदै गर्दा अथवा काठमाडौँमा बस्ने अपर्च्युनिटी हुँदै गर्दा पनि उहाँलाई चाहिँ जुम्ला नै प्यारो छ किनभने उहाँले चाहिँ आफ्नो आय स्रोत आफ्नो स्यालेरी पनि यो खेलमा नै लगाउनु भएको छ त्यसको जलन्त उदाहरण हाम्रो खेलाडीहरू हुन्छ यसै गरी हाम्रो आश्रमण गरिदिनु न म हाम्रो चाहिँ वर्ल्ड च्याम्पियन भर्खर थाइल्यान्डमा भएको वर्ल्ड च्याम्पियन सुनमा गुडालाई चाहिँ यसमा अनुरोध गर्दछु र यो सुनमा बहिनीलाई चाहिँ यो क्षेत्रसम्म ब्राउनलाई यसमा चाहिँ सम्पूर्ण चाहिँ हरुकाको छ यसमा चाहिँ हृदयको लगानी छ यसै गरी शुभकामना मन्दिर राखिदिनु म हाम्रो कर्णाली स्कुल क्लबका संरक्षक ओलम्पियन तथा गिनिज बुक अफ रेकर्ड हरिमुकाज्यूलाई हार्दिक अनुरोध गर्दछु यो ड्यासमा आसन हुने विशिष्ट व्यक्तित्वहरू र यहाँ पत्रकार मित्र दाजुभाइहरू यहाँहरूलाई म हृदयदेखि नै स्वागत र सम्मान गर्न चाहन्छु हुन त अब मेरो बारेमा सबैले भनिसकेँ त्यही पनि आफ्नो जीवनीबारे मैले सानो छोटो भन्न गइरहेको छु किनभने खेल क्षेत्रमा लागिसकेपछि पहिला सुरुमा लाग्दाखेरिमा त अलिक गाह्रै हुँदो रहेछ किनभने सबै कुरामा अप्ठ्यारो हुँदो रहेछ आर्थिक लिएर अब हेल्थको लागि सबै कुरोको अप्ठ्यारो हुँदो रहेछ अब जिन्दगीमा मैले 27 वर्षसम्म कन्टिन्यू दौडेँ म धेरै देश खेलेँ 16-17 इन्टरनेसनल खेलेँ त्यसपछि 16-17 देशभरिमा 29 मैले इन्टरनेसनलहरू खेलेँ तर के हुँदो रहेछ भने बाहिर खेल्न गएपछि कस्तो हुँदो रहेछ भने आफ्नो देशको माया बढी हुँदो रहेछ एउटा नेपालको झन्डा खाडो गर्न पायो भने दुनियाँले त्यो झन्डा हेर्दो रहेछ त्यहाँको मान्छेले नेपाल भनेर हेर्दो रहेछ मलाई सबभन्दा गौरव त्यो लाग्ने अनि मैले ओलम्पिकमा गएँ साथीमा गएँ सबै गेम खेलेँ तर के छ भने विडम्बमा अब हामीले जुन ग्यामहरू खेलाउँछौँ जुन ग्यामहरू बनाउँछौँ खेल्न ल्याउँछौँ सबभन्दा पीडा मलाई हुन्छ किनभने जुन मैले जुम्लामा ट्रेनिङ गराउँछौँ लास्टमा आएर खेलाडीलाई कहाँ पठाउने भनेपछि सबभन्दा मलाई आर्थिकको खड्कु भन्ने किनभने आर्थिक नभएसम्म खेलाडीलाई कहीँ पठाउन नसक्ने अनि मैले के गर्ने सारा अब धेरैजना चिनेको साथीहरूलाई तपाईँहरू यो मेरो खेलाडीलाई फलान ठाउँ पुग्नलाई मलाई आर्थिक सहयोग गरिदिनुहोस् अथवा तपाईँ स्पोन्सर गरिदिनुहोस् भन्नेसम्म पनि म पुगेको छु किनभने अरू ठाउँ त कतिपय ठाउँ त मैले आफैले खत्तेवटा हालेर पनि पठाउन सक्ने भयो अब यो बिडामा त छँदैछ अब आउँदा दिनहरू पनि दुःख नहोस् हुन त अब आफूले दुःख भोग्या हुनाले खेलाडीले दुःख नभोगुन् भन्ने मेरो चाहना हो म यो सुख शान्तिमा बस्ने भएको त म बाहिर विदेशमा बस्थेँ मलाई धेरै ठाउँ अफर गरेँ तर मलाई त्यो सुख शान्ति नभएर मलाई कतिपय खेलाडीहरूसँगै भिन्न खेलाडीसँगै जुन्न खेलाडीसँगै बस्न किनभने आफ्नो देशको नाम गर्नु म एक छाक खाएर एक फाटो लगाएर पनि खेलाडीको लागि के गरौँ भन्ने मेरो भावना हो त्यो सबै सरकारले पनि यति सोधिदियो भने त सायद राम्रो होला जस्तो लाग्छ किनभने पछि अब कर्णाली जुम्लाबाट पनि अहिले धेरै खेलाडीहरू छन् अहिले पनि 35 खेलाडीहरू उहाँ ट्रेनिङमा छन् मलाई फेरि फोन गरिरहेको छन् कहिले आउने भनिरहेको छन् किनभने मेरो ध्यानै जुम्ला छ म यहाँ आउने पनि थिएन अब यो स्पोन्सर जुटाउन किनभने अब हामी कहाँ त्यत्रो फ्याक्ट्री पनि छैन केही पनि छैन अब आउनु पर्ने काठमाडौँ भयो उनीहरूले अब यहाँ आयो भने चाहिँ हामीले स्पोन्सर जुटाएर त्यो स्पोन्सरले त्यो जुम्ला रारा म्याराथन तयार गर्नलाई म काठमाडौँ आएको हुँ किनभने यो सम्झेँ मैले बिडामा पुगेको सरकारले
जुन प्रदेश सरकारले सब अरूले पनि यस्तो यसमा छ जुटाउनले अब यो पोर्सन ग्याम अब राम्रो भयो भने त भोलि अटोमेटिक नै होला किनभने जुम्ला रारा म्याराथन दौड्नलाई सानो सजिलो छैन किनभने एकदम गाह्रो छ हुन त अब तपाईहरुलाई त गाह्रो होला मलाई त सजिलो थियो किनभने म बयान गरे बेलुका फर्केको छु जुम्लाबाट रारा गरे रारबाट जुम्ला बयान फर्केको छु त्यो पनि 12 केजी सामान बोकेर त्यो सामान पुडा किनभने यो एउटा इतिहास छ मैले त्यो किन गरे भनेपछि त्यतिखेर म ट्रेनिङ गर्दै थिए त्यतिखेर म त्यो एकजनाले मलाई के भन्यो तपाई यो औषधि पुर्याइदिनुस् तपाईले म 3000 रुपैयाँ दिन्छु डाइट खानाले भन्यो हो 3000 आउने भएछ त म दौडी जान्छु मेरो ट्रेनिङ छ भनेर म त्यो 3000 पाउनलाई म रारा पुगे रारा त्यो सामान बुझाएर म बेलका परे फर्के फर्केर आए किनभने एउटा खेलाडीको पीडा भन्ने कुरा खेलाडी नै थाहा हुँदो रहेछ अरूले थाहा हुँदो रहेछ भन्ने मैले आफूले मनन गरेको छु अब किनभने जिन्दगीमा दौडियो जिन्दगीमा अब केही गरौँ भन्ने मेरो सोच आएर अब जुम्ला रारा म्याराथन गर्नु पर्यो किनभने अब यहाँबाट खेलाडी उत्पादन भयो भने भोलि अन्त इन्टरनेसनल पनि खेल्न सक्छन् अब राम्रो गर्छन् भन्ने मेरो सोच भयो मेरो सल्लाह भयो सल्लाह भएपछि ल त भनेर यो म्याराथन गरेको दुईपटक गरियो एकचोटि त मैले आफैले पैसा पठाएँ किनभनेपछि म बिरामी थिएँ त्यतिखेर अब ग्याम हुनेवाला पैसा नपुग्ने जस्तो भयो र मैले के म बिरामी हुँदाखेरि मैले 1.5 लाख रुपियाँ आफ्नो औषधि उपचारको प्रदेशले दिएको र नगरपालिकाले दिएको पैसा मैले उता ग्यामको लागि लगाएँ किनभने मलाई खेलप्रति धेरै माया हुनाले अब यो हुँदै गर्दा किनभने अब यहाँहरूले सबैले सहयोग गरिदिनु पऱ्यो यहाँहरूले सबैले प्रचार प्रसार गरेर यो कर्णाली स्पोर्ट क्लबमा यो जुम्ला रारा म्याराथनलाई यहाँहरूले राम्रोसँग सहयोग गरिदिनु भयो भने भोलि यो म्याराथन फर्स्ट टर्न जान्छ र जुम्लाको अरू खेलाडीले पनि यसमा चान्स पाउँछ अरू खेलाडीले पनि भोलि राम्रो गर्ने स्वास्थ्य नै सबैभन्दा ठुलो हुन त म बिरामी भएको थिएँ त्यतिखेर म बिरामी एकदम बिरामी भएको थिएँ म काठमाडौँ थिएँ तर मलाई यति लाग्यो कि म यदि मेरो विन पावर नभएको भए म मेरो आफ्नो राम्रो विन पावर नभएको सायद म गइहाल्थेँ होला सायद किनभने म बाध्य तपाईँहरूसँग यस्तो भेटघाट पनि हुन्थ्यो होला सायद किनभने मेरो विन पावरले गर्दा मलाई डक्टर साहबले भन्नु तपाईँको विन पावरले गर्दा तपाईँ बाँध्नुभयो तपाईँको क्षमताले गर्दा तपाईँ 5 दिनमा तपाईँ यस्तो सन्चो हुनुभयो भनेर भन्नुभयो अब त्यो हामी सबैमा होस् हामीले सबैसँग खेलकुदतिर लागौँ सबैको खेलमा ध्यान जाओस् सबैले पनि बिहान किनभने म फेरि के हो भने विद्यार्थीहरूलाई के भन्छु भने सबभन्दा पढाइ आफ्नो पढाइ नछोड पढ्ने पढिसकेपछि फाल्टो टाइममा कुलतमा नलागेर खेलतिर लाग किनभने कतिपयहरू चुनौट खान्छन् कतिपयहरू घुम्न जान्छ कतिपय कता कता जान्छ त्यो न फाल्टोलाई टाइममा लगाएर तपाईँहरू लस नगरेर खेलतिर लागेर तपाईँहरू देशको पनि नाम हुन्छ तपाईँहरूको नाम हुन्छ र देश जिल्लाको पनि इज्जत हुन्छ भन्ने उहाँलाई म बारम्बार यसै सम्झाइरहन्थेँ र आज तपाईँहरूको अगाडि मैले जानी नजानी केही शब्द बोलेँ होला यसलाई माफ गर्नुहोला र मेरो सानो शब्द यहीँ अन्त गर्छु हवस् त धन्यवाद धन्यवाद हरिकाज्यू साँच्चीकै यो कर्णाली स्पोर्ट क्लब र आज यो तेस्रो सेरीसम्म आइपुग्दा हरिकाका धेरै चाहिँ मेहनतहरू यसमा बगेका छन् तपाईँहरूले हाम्रो वेबसाइटमा हेर्नु भने हरिका दाईले चाहिँ यो क्लबलाई रनअप गर्नलाई चाहिँ खेलाडीहरूले चाहिँ मन्दिर अघि चाहिँ मानुषी दाईले भने जस्तो मन्दिरहरू बनाएर अलिकति फन्ड काहीँ जम्मा गर्न सकिन्छ कि धाराहरू काहीँ बनाएर फन्ड जम्मा गर्न सकिन्छ कि भनेर हामी आफै यसमा चाहिँ हरिरोगा दाई कहिले सिमेन्टको भारी बोकेर कहिले चाहिँ फलामको सरिया बोकेर पनि यो क्लब यहाँसम्म पुगेको छ।